कालेबुङ जिल्लाको या भनौँ जिटिए क्षेत्रकै सुदूर पूर्व भुटान बोर्डरसित सटिएको 45 नम्बर समष्टिका लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले जिटिएको यस दोस्रो चरणको चुनावमा तोदे बजार निवासी लाक्पा नामगे भुटियालाई पार्टी टिकट दिएको छ। कृषि अनि अन्य व्यवसायमा राम्रो पकड भएको व्यक्ति भुटियालाई उनको पार्टीप्रतिको लगाव, उनको सामाजिक कार्यहरू र खुल्ला मिजाजका मिलानसार व्यक्तित्वको रूपमा पार्टीले यसपालि उनलाई टिकट दिएको हो। 45 नम्बर समष्टिमा बस्ती, वनबस्ती, जलढका हाइडल प्रोजेक्ट एरिया तथा सिन्कुरा कमान जस्ता चारवटा भिन्न भिन्नै प्रकारले जीवनयापन गर्ने जनता बसोबासो गर्ने गर्दछन्। लाक्पा नामगे भुटिया खुदै तोदे निवासी हुन्, जो बस्ती एरिया हो भने यी चार प्रकारको ठाउँका जनतालाई मिलाएर विकासको गतिलाई अघि बढाउनु उनको निम्ति ठुलो चुनौती रहेको छ। तर उनले भने यी यस्ता सबै चुनौतीहरू भए तापनि 45 नम्बर समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सजिलै चुनाव जित्नेछ। प्रथम त म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सेन्ट्रल कमिटीको अध्यक्ष, महासचिव लगायत सेन्ट्रल कमिटीको प्रतिनिधिगण सबैजनालाई धन्यवाद टक्राउँछु। साथसाथै म त्यहाँको सेन्ट्रल कमिटीको नारी शक्ति, युवा शक्ति प्रतिनिधिगण सबैजनालाई लगायत फ्रन्टल अर्गनाइजेसनका सबै प्रतिनिधिगणलाई धन्यवाद टक्राउँछु। त्यसको साथसाथै एमएलए कालिम्पोङ, उहाँलाई पनि म धन्यवाद टक्राउँछु। त्यसको साथसाथै कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट सेक्रेटरी लगायत सम्पूर्ण पदाधिकारीगण सबैलाई म धन्यवाद टक्राउँछु। नारी शक्ति, युवा शक्तिदेखि लिएर फ्रन्टल अर्गनाइजेसन सबैजनालाई म धन्यवाद टक्राउँछु कि म एउटा साधारण मान्छे, बस्तीमा काम गर्ने मान्छे अनि एउटा बिजनेसको लाइनमा काम गर्ने मान्छे, मेरोमाथि एउटा विश्वास गरेर उहाँहरूले मलाई योपालिको टिकट दिनुभयो। म अति नै खुसी छु र जहाँ जुन प्रकारले उहाँहरूले जिम्मेवारी मलाई दिनुभएको छ, म आफ्नो मनभित्रबाट भन्छु, जुन प्रकारले मैले मेरो क्षेत्रमा मैले पहिलादेखि मैले एउटा सोसियल काम गरेर हिँडेकोले गर्दाखेरि आज म निर्धक्कसँग भन्न सक्छु कि म त्यहाँबाट अवश्य नै सबैजनाको मन जितेर म विजय हासिल गर्न सक्छु। समष्टि ठुलो छ है, तपाईँको अब तोदेदेखिको रङ्गु, दलगाउँ, गैरीबास डल्लै पर्छ, त्यहाँ धुलुङ सबै जम्मै पर्छ है। ठुलो समष्टि भएको कारणले गर्दाखेरि चुनौती र च्यालेन्जेसहरू नि, समस्याहरू नि धेरै छ, थुप्रै समस्या छ जनताको। के मुद्दा लिएर जानु हुँदैछ चुनावमा? एक्चुली हाम्रो जग्गा त्यहाँनिर तिनवटा चारवटा पार्टले बाँडेर गएको छ। एक नम्बर हामी बस्तीको छ एउटा समस्या, दुई नम्बर छ फरेस्टको, तिन नम्बर छ जलढका हाइड्रो प्रोजेक्टमा बस्ने त्यहाँको साधारण मान्छेको, चार नम्बर छ सिन्कोना प्लान्टेसनको। त्यसले गर्दाखेरि बस्तीपट्टि हेरौँ भनेदेखि चाहिँ हामी बस्तीमै बसेर काम गरेर हिँडेको, त्यसको कुनै त्यति साह्रो त्यसलाई मलाई त्यति साह्रो लाग्दैन साह्रो। दुई नम्बर भयो फरेस्ट बस्तीको कुरा आउँछ, फरेस्ट बस्तीमा त अहिले लगातार काम चलिरहेको छ। हामी एउटा हाम्रो टिम छ, कमिटी छ, त्यसको प्रयासमा अहिले सर्वेहरू पनि भइसक्दैछ, सायदै सायद फरेस्ट बस्ती त्यही हिसाबले पनि अहिले धेरै खुसी भएको छ। अनि तिन नम्बरमा आयो हाइड्रो प्रोजेक्ट। हाइड्रो प्रोजेक्टमा बस्ने बासिन्दाहरू सबैजनाको एउटा जमिनको एउटा इस्युज छ, जहाँनिर उनीहरू एउटा हाइड्रो प्रोजेक्टको जमिनमा बसेर त्यहाँको जमिनको पट्टा पर्जाहरू चाहिन्छ भन्ने कुराहरू छ। त्यो अगावै हामीले एमएलए साहेबसँग पनि कुराकानी गरिसकेको छु। त्यसको अहिले हामीले बायोडाटाहरू कलेक्सन गरिरहेकन चाहिँ हामी उहाँसँग बात गरिरहेकन पछिबाट मिनिस्टरसम्म पुऱ्याएर त्यो समाधान गर्ने चेष्टा अगावै हामीले चलाइरहेको छौँ। चार नम्बर भयो सिन्कोना प्लान्टेसनको कुरा। सिन्कोना प्लान्टेसनमा त्यहाँनिर उहाँहरूको मूल्य वृद्धि, रोज वृद्धि अनि प्रमोसनको कुराकन्ताहरू छ। त्यो विषयवस्तुमा पनि हामीले अगावै अस्ति एमएलए उता जलढका आउनुहुँदाखेरि उहाँसँग कुराकन्ता राखेको छौँ। हामी डाइरेक्ट गरेर त यो कुरा केही गर्नु सक्ने होइन, उहाँलाई एउटा सहयोग लिइवरिकन चाहिँ अब उपरान्त त्यहाँ बसेर त्यहाँको समस्या के रहेछ त्यो सबै बुझिवरिकन चाहिँ हामी त्यसको समाधानको तर्फ जानेछौँ। मलाई विश्वास छ अनि सिन्कोना प्लान्टेसनको डिपार्टमेन्टको हेडहरूसँग पनि हाम्रो पहिलाबाट नै अलिक राम्रो सम्बन्ध भएकोले गर्दाखेरि अनि एमएलए साहेबको एउटा जुन प्रयास छ, अहिले जुन काम गराइ छ उहाँको, त्यसले गर्दाखेरि अवश्य केही न केही हामीले उहाँहरूको समस्या समाधान गर्नु सक्छु भन्ने त्यो पनि विश्वास छ।